We are again visiting in my new video. It's about Labor Act 2074. This is an amended act. Before this, there was Labor Act 2048. Okay, we'll move toward the new act. Let's move toward its preambles. पहिलो प्रिएम्बल भनेको त पुरानो एक्टलाई एमेन्ड वा चेन्ज गर्ने हो। अर्को भनेको राइट इन्ट्रेस्ट र बेनिफिट अफ वर्कर हुनु पर्यो हो एन्ड मेक क्लियर प्रोभिजन अबाउट द राइट एन्ड ड्युटी अफ इम्प्लोयर्स। त्यसपछि त्यहाँ इन्डस्ट्रियल रिलेसन राम्रो बनाउनु पर्यो र त्यहाँ भएको अल फर्म अफ झगडाहरू सकाउनु पर्यो ताकि प्रोडक्टिभिटी बढोस्। अब यो एक्ट कसलाई लाग्दैन त? यो एक्ट नेपाल आर्मीलाई लाग्दैन, नेपाल पुलिसलाई लाग्दैन, आर्म्ड पुलिस फोर्स भनेको सशस्त्र प्रहरीलाई लाग्दैन, नेसनल रिसर्चलाई पनि यो लाग्दैन। अब इन रिलेसन टु सिभिल सर्भिस भन्छ। सिभिल सर्भिस भनेको निजामतीका कर्मचारीहरूलाई पनि यो लाग्दैन, तर उनीहरूकै निजामती ऐन नै लाग्छ, त्यसैले यो लाग्दैन। Where employment condition and benefit for services established under special law अनुसार इस्टाब्लिस भएको वा सेज अनुसार स्पेसिफाई भएकालाई यो लाग्छ भनेको छ भने त्यही लाग्छ है, त्यही एक्टका प्रोभिजनहरू लाग्छन्। यदि त्यहाँ कुनै प्रोभिजन छैन भने रेम्युनरेसन बेनिफिट टर्म एन्ड कन्डिसनहरू यो एक्टको अटोमेटिकल्ली एप्लिकेबल हुने भयो। इन रिलेसन टु एनी वर्कर यो एक्ट लाग्दैन भनेर डिसिजन र अर्डर दिँदाखेरि एप्लिकेबल लले यस्तो राइट बेनिफिटको के भन्छ त, कुन एक्टले, कुन प्रोभिजनले, कुन सेक्सनले के भन्छ त्यो कुरा क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ। वर्किङ जर्नलिस्ट एक्ट 2051 अनुसार इम्प्लोयर इम्प्लोइले यो एक्ट लाग्ने गरी एग्रिमेन्ट गरेका छन् भने यस यो एक्ट लाग्छ। Okay, let's see some of the important definitions on Labor Act 2074. Basic salary, we all know what basic salary is. Basic salary भनेको स्यालेरी भयो, प्लस यहाँ ग्रेड पनि हुन्छ, द्याट इज द अमाउन्ट टु बी रिसिभ्ड आफ्टर 1 year अफ इम्प्लोइमेन्ट। ग्रेड भनेको इन्क्रिमेन्टल स्यालेरी भयो र बेसिक स्यालेरी। चिफ एक्जिक्युटिभ भनेको कस्तो मान्छे त भन्दा हु बियर्स द फुल रेस्पोन्सिबिलिटी। वर्क प्लेस भनेको जहाँ उनीहरूले काम गर्नुपर्छ, अर वेयर दे निड टु स्टे अर गो इन रिलेसन टु वर्क। काम गर्दाखेरि कहीँ जानुपर्छ, कहीँ बस्नुपर्छ भन्यो भने त्यसलाई वर्क प्लेस भन्छ। अब रेम्युनरेसनको त हामीलाई झन् थाहा हुनुपर्छ। रेम्युनरेसन भनेको बेसिक स्यालेरी प्लस अलाउन्सेस। अब लकआउट र स्ट्राइकमा सिमिलर कुराहरू छन्। लकआउट भनेको चाहिँ इम्प्लोयरले गर्छ। लकआउट भनेको क्लोजर अफ इन्टरप्राइज बाई इम्प्लोयर प्रोहिबिटिङ इट्स वर्क टु क्यारी आउट दियर रेगुलर वर्क्स पार्सियल्ली अर कम्प्लिटली। तर इमिडिएट डेन्जरको कारणले यो काम रोक्नलाई इम्प्लोयरले भनेको छ भने यस्तो केसमा द्याट इज नट कन्सिडर्ड एज लकआउट। इन्टरप्राइज भनेको कम्पनी। पहिला चाहिँ के भन्थ्यो भने 10 जनाभन्दा बढी भएका भन्थ्यो, अब अहिलेको चाहिँ डेफिनेसन चेन्ज गरिएको छ। इन्टरप्राइज भनेको कम्पनी, प्राइभेट फर्म अर पार्टनरसिप फर्म, कोअपरेटिभ एसोसिएसन, अर्गनाइजेसन इस्टाब्लिस टु क्यारी आउट। कुनै पनि तिमीले इन्डस्ट्री खोल, तिमीले अकुपेसन खोल, तिमीले सर्भिस देऊ, तिमी कुनै प्रोफिट मोटिभमा गर कि नन प्रोफिट मोटिभमा गर हामीलाई थाहा छैन, तिमी इन्टरप्राइजभित्र पर्छ, यु हेभ टु अबे दिस एक्ट भनेर भन्छ। मिनिस्ट्री भनेको मिनिस्ट्री अफ लेबर एन्ड इम्प्लोइमेन्ट। मेन इम्प्लोयर भनेको इम्प्लोयर हु इम्प्लोइज वर्कर थ्रु अ लेबर प्रोभाइडर। लेबर प्रोभाइडरबाट जसले मान्छेहरूलाई काममा राख्छ त्यो मेन इम्प्लोयर हो। अब यहाँ इम्प्लोयरमा चाहिँ लेबर प्रोभाइडर पनि पर्छ। फेरि इम्प्लोयर भनेको चाहिँ पर्सन अर इन्टरप्राइज हु इम्प्लोइज वर्कर अ म्यानेजर पनि पर्छ, अर लेबर प्रोभाइडर फर द पर्पज अफ वर्कर सप्लाइड। अब इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हामीलाई थाहा छँदैछ। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुन्छ काम गर्न जाँदाखेरि, काम गर्नुभन्दा अगाडि नै त्यहाँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट जसलाई लेटर अफ अपोइन्टमेन्ट पनि भनिन्छ। यो हो एउटा एग्रिमेन्ट बिट्विन इम्प्लोयर एन्ड वर्कर रिगार्डिङ त्यहाँ टर्म एन्ड कन्डिसन बेनिफिट के कस्ता छन्, अपोइन्टमेन्ट लेटर पनि भनिन्छ। अब इम्प्लोइमेन्ट पिरियड, यो चाहिँ अलिकति रमाइलो कुरा छ। पिरियड ड्युरिङ विच अ वर्कर इज इम्प्लोइड विथ एन इम्प्लोयर।
पिरियड अफ रिजर्भ पनि पर्छ यसमा, केही पिरियड खाली रहनेलाई पिरियड अफ रिजर्भ भनिन्छ, हामीलाई थाहा छँदैछ। लिभ विथ फुल रेम्युनरेसन पनि पर्ने भयो, लिभ विथआउट रेम्युनरेसन यो चाहिँ म्याटर्निटी केयरको लागि होइन, और म्याटर्निटी लिभको लागि। अनि लिभ टेकन फर मेडिकल ट्रिटमेन्ट इन केस अफ एक्सिडेन्ट भयो काम गर्दा गर्दै भने अब त्यहाँ कुनै लिभ लिनु पऱ्यो भने त्यो पनि यहाँ पर्ने भयो। डिपार्टमेन्ट भनेको डिपार्टमेन्ट अफ लेबर एन्ड अकुपेसनल सेफ्टी। अब म्यानेजर भनेको चिफ एक्जिक्युटिभ एन्ड हेड अफ एनी डिभिजन अर त्यस्तो मान्छे जसले फुल रेस्पोन्सिबिलिटी बियर गर्नु पर्दछ। म्यानेजरियल लेभल वर्कर भनेको वर्कर अपोइन्टेड एट म्यानेजरियल अर हाई लेभल, किन इन्ट्रस्टेड विथ अथोरिटी टु इभ्यालुएट कन्ट्रोल एन्ड सुपरभाइज। म्यानेजरको कामै त्यही त हो नि होइन, इभ्यालुएट गर्ने, कन्ट्रोल गर्ने, सुपरभाइज गर्ने। द टास्क अफ वर्कर फर इम्प्लोयर एन्ड मिन्स म्यानेजरलाई पनि यसले इन्क्लुड गर्दछ। कलेक्टिभ एग्रिमेन्ट भनेको इम्प्लोयर अर इम्प्लोयर्स एसोसिएसन र ट्रेड युनियन अर कलेक्टिभ बार्गेनिङ कमिटी बिच भएका एग्रिमेन्ट हो। के को बारेमा त भन्दा अन द म्याटर लाइक रेम्युनरेसन, सर्भिस, कन्डिसन, बेनिफिट अफ वर्कर अर इस्युज कमन टु इम्प्लोयर एन्ड वर्कर्स। वर्कर भनेको वर्कर, इम्प्लोइ अर एनी पर्सन इम्प्लोइड विथ एनी जब टाइटल, जुनसुकै नाममा तिमीले उसलाई इम्प्लोइ राख त्यो पर्ने भयो। पर्फर्मिङ फिजिकल अर मेन्टल वर्क फर एन इम्प्लोयर। अब स्ट्राइक अघि पनि हामीले छोटो हेरेका थियौँ, यहाँ स्ट्राइक भनेको चाहिँ वर्करहरूले गर्ने हुन्। सिचुएसन वर्कर कलेक्टिभली रिफ्युज टु पर्फर्म रेगुलर वर्क पार्सियल्ली अर कम्प्लिटली। तर के पर्दैनन् त यहाँ पनि एउटा कुरो चाहिँ त्यही नै हो, इमिडिएट डेन्जरले गरेर रोकेको छ भने यो यहाँ पर्दैन। र अर्को चाहिँ इनएबिलिटी टु एटेन्ड अर एक्जिक्युट द वर्क ड्यु टु सर्कमस्टान्स बियोन्ड कन्ट्रोलले गरेर सकिँदैन भने त त्यो पर्ने कुरै भएन। ओके, अब हामी हेरौँ फन्डामेन्टल प्रोभिजन्स रिलेटिङ टु वर्कर्स। मिनिमम स्ट्यान्डर्ड, यो एक्टमा भनिएका प्रोभिजनहरू मिनिमम स्ट्यान्डर्ड हो भनेको। मानौँ यो एक्टले 14,500 मिनिमम वेज तोकेको छ भने म 15,000 दिन्छु, म 20,000 दिन्छु भन्दा नाइ भन्न पाइएन, त्यो मिनिमम हो। बढी मलाई जति दिन मन लाग्छ त्यति दिन पाइयो। तर यो एक्टमा भनेको भन्दा कम दिने गरी गर्यो भने चाहिँ दिस इज द भोलिएसन अफ एक्ट। प्रोभिजन टु एङ्गेज इन फोर्स लेबर, कसैलाई पनि जबरजस्ती अगेन्स्ट इज वेल थ्रेट, तिम्रो फिजिकल, फाइनेन्सियल, मेन्टल प्रपर्टी म डिस्ट्रोय गरिदिन्छु भनेर धम्की दिएर यताउति गरेर राख्न पाइँदैन। तर काम लाउन पाइन्छ जबरजस्ती भए पनि। के कारणमा त भन्दा अब जब देशलाई जनताको आवश्यक छ, वर्क पर्फर्मड एज सिभिल अब्लिगेसन वे नेसन रिक्वायर्स हो, अनि उसले केही काम गरेको छ र कोर्टले उसलाई पनिसमेन्ट दिएको छ केही काम गर्नलाई भने त्यो काम गर्नु बाध्य नै हुन्छ। र यदि ऊ कुनै कम्युनिटीको मेम्बर छ र उसले कम्युनिटीको इन्ट्रेस्टमा गर्नुपर्छ भने त्यो पनि यहाँ पर्दछ। एज वी अल नो द्याट प्रोहिबिसन अन इम्प्लोइमेन्ट अफ चिल्ड्रेन इज स्ट्रिक्टली प्रोहिबिटेड। Prohibition on discrimination. Discrimination on the ground of religion, culture, sex, caste, tribe, origin, language, ideology, principle or other ground is strictly prohibited by the Labor Act. द फलोइङ एक्ट, तर तलका काम चाहिँ गर्न पाउँछ, यस्तो कामलाई चाहिँ डिस्क्रिमिनेसन कन्सिडर गरिँदैन। कसैलाई कामको एकदम धेरै आवश्यक छ त्यही भएर उसलाई काम दियो, यस यस्तो कुरामा डिस्क्रिमिनेसन गरेको भन्ने मानिँदैन। प्रेग्नेन्ट फिमेल वर्कर छ, उसलाई सजिलो हुने सुइटेबल काम लगाउन पाइन्छ विथआउट डिडक्टिङ एनी रेम्युनरेसन एन्ड बेनिफिट, यस्तो बेलामा पनि किन उसलाई गर्यो भन्न पाउँदैन है। अनि कुनै फिजिकल्ली च्यालेन्ज पर्सन छ, त्यस्तो पर्सनलाई पनि उसले सुइटेबल काम दियो भने दिस इज नट कन्सिडर्ड एज डिस्क्रिमिनेसन। डिस्क्रिमिनेसन इज प्रोहिबिटेड इन पेमेन्ट। इक्वल वर्क गर्ने अनि खेर चाहिँ अब केटा र केटीलाई फरक फरक तलब दिने भन्ने हुँदैन। अब त्यहाँ डिस्कस नै पर्यो, होइन मैले बढी काम गरेको छु उसले कम काम गरेको छ भनेर भन्यो भने के कुराले डिटरमाइन गरिन्छ? टु डिटरमाइन वेदर द वर्क इज अफ इक्वल भ्यालु, कन्सिडर द नेचर अफ वर्क। कामको प्रकृति के हो, कति टाइम लाग्छ, कस्तो लेबर लाग्छ, स्किल के कति लाग्छ, प्रोडक्टिभिटी के कस्तो लाग्छ, त्यो सबै कुरा हेर्न पर्यो। एन्ड वी विल डिसाइड यो इक्वल छ कि छैन भनेर। राइट रिलेटिङ टु ट्रेड युनियन।
every employee shall have a right to form trade union. फर्म गर्न, carry its activity, acquire membership, involve in the union activities. While using right relating to labor, be dutiful and responsibility toward employer. सबै काम गर्दा चाहिँ हाम्रो कम्पनीको इम्प्लोयरको हकमा हुने गरी गर्नुपर्ने हुन्छ. राइट टु रिमेडी, राइट भोइलेट भएको छ भने रिमेडी अन्डर दिस एक्ट पाउने नै भयो. अब इम्प्लोइमेन्टको बारेमा हामी हेरौँ के कस्ता इम्प्लोइमेन्ट हुन्छन्, कति थरीका हुन्छन्, के गर्ने के नगर्ने, कसरी रिलेसन हुन्छ, कन्ट्र्याक्ट के कता हुन् भन्ने कुरा हामी यहाँ हेर्ने नै छौँ. टाइप अफ रेम्युनरेसन, रेगुलर रेम्युनरेसन हुन्छ. रेगुलर रेम्युनरेसन भनेको अदर देन BCD भनेको पार्ट टाइम पर्छ हो, रेगुलर. अनि टास्क बेस्ड, सर्टेन टास्कको लागि, टाइम बेस्ड, सर्टेन पिरियडको लागि, क्याजुअल, हप्तामा, क्याजुअल भनेको चाहिँ महिनामा 7 दिन अर 7 दिनभन्दा कम, वा पार्ट टाइम भनेको चाहिँ हप्तामा 35 घन्टा वा त्योभन्दा कम. 48 घन्टा त नर्मल रेगुलर भइहाल्यो होइन. यहाँ चाहिँ पार्ट टाइममा 35 घन्टा लेस आयो. नट विथस्ट्यान्डिङ एनिथिङ इन इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, क्वेसन अफ इम्प्लोइमेन्ट अब आयो, यो कुन नेचरको हो त भन्ने आयो भने हामीले नेचर हेर्छौँ. रेगुलर हो कि टास्कको लागि हो कि पिरियडको लागि हो कि डेको लागि हो कि आवरको लागि हो, त्यो हेरेर वी विल डिसाइड इट. प्रोहिबिसन अन इम्प्लोइमेन्ट विथाउट इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, कसैलाई पनि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट नगरी इम्प्लोइमेन्टमा राख्न पाइन्न. तर क्याजुअल इम्प्लोइमेन्टको हकमा चाहिँ रिटर्न इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुनै पर्छ भन्ने आवश्यक छैन. कन्ट्र्याक्टमा रेम्युनरेसन, बेनिफिट, कन्डिसन एन्ड अदर म्याटरहरू मेन्सन गर्नु पर्छ. यो रुलले पनि भन्छ के गर्नुपर्छ हामी हेरौँ. नेचर अफ इम्प्लोइमेन्ट हो, जब डिस्क्रिप्सन एन्ड पोजिसन, बाइ ल अन्डर सेक्सन 108 जुन चाहिँ इन्डिस्पेन्सिबल पार्ट अफ द कन्ट्र्याक्ट हो. प्लेस, टाइम एन्ड इफेक्टिभ डेट अफ इम्प्लिमेन्टेसन अफ कन्ट्र्याक्ट कहिलेदेखि लागु हुन्छ र अरू आवश्यक कुराहरू, रिलेभेन्ट म्याटर्सहरू परि नै हाल्छ. फर्मेसन अफ इम्प्लोइमेन्ट रिलेसनसिप, इम्प्लोइमेन्ट रिलेसनसिप कहिले फर्म भएको मानिन्छ त, लेट्स सी. वेयर इम्प्लोयर एक्जिक्युट्स एन इम्प्लोइमेन्ट कन्ट्र्याक्ट विथ अ वर्कर अर इम्प्लोइज अ वर्कर भर्बल्ली हो, जब उसले काममा लाउँछ वा भर्बल्ली लाउँछ वा कन्ट्र्याक्ट गर्छ त्यही बेलामा एक्जिक्युट भएको मानिन्छ. तर क्याजुअल इम्प्लोइमेन्टको केसमा फ्रम द डेट अर टाइम जब इम्प्लोइ उसलाई राखिन्छ वा उसले सर्भिस दिन्छ त्यही बेलामा इम्प्लोइमेन्ट रिलेसनसिप इस्ट्याब्लिस भएको मानिन्छ. इम्प्लोइमेन्ट रिलेसनसिपको एक्जिस्टेन्समा डिस्प्युट भयो भने हामी अफिसमा जान्छौँ र अफिसले सेटल गर्छ. तर त्यस्तो डिस्प्युट कुनै डिपार्टमेन्ट अर लेबर कोर्टमा पेन्डिङ छ भने तिनीहरूले नै सेटल गर्ने भयो हो. यसरी अफिसले सेटल गर्छ भने छ नि, अफिस मे अर्डर इम्प्लोयर टु सबमिट एभिडेन्स अर डकुमेन्ट रिलेटिङ टु इम्प्लोइमेन्ट विच इज इन हिज अर पोजिसन. कम्पनीमै हुन्छ नि डकुमेन्ट, त्यो बुझाउ भन्छ, दिन सकेन भने पहिल्यैदेखि हो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट डिम टु हेभ बिन फर्म, यस त्यहाँ त रिलेसनसिप छ भन्ने मान्ने भयो. प्रोभिजन रिलेटिङ टु प्रोबेसन, अब पहिला चाहिँ केटालाई 1 वर्ष केटीलाई 6 महिना थियो, अब चाहिँ सबैलाई 6 महिना प्रोबेसन पिरियडमा राख्नु पर्दछ, पाइन्छ. काम सेटिस्फ्याक्टरी भएन भने टर्मिनेट गर्ने, टर्मिनेट नगरे डिम्ड भ्यालिड अटोमेटिकल्ली आफ्टर द एन्डिङ अफ द प्रोबेसन पिरियड हो. अब त्यो हटाएन भने प्रोबेसन पिरियड सकिसकेपछि इम्प्लोइ नै मानिन्छ. कन्टिन्युटी अफ इम्प्लोइमेन्ट रिलेसनसिप इन चेन्ज अफ ओनरसिप, अब ओनरसिप चेन्ज भयो, त्यो कम्पनी चेन्ज भयो, ट्रान्सफर भयो होइन, टु अपरेट अर टु फर्म न्यू इन्टरप्राइज अर मर्ज भयो भने द इम्प्लोइमेन्ट रिलेसनसिप अफ वर्कर वर्किङ इन सच इन्टरप्राइज स्याल कन्टिन्यू, रिलेसनसिप कन्टिन्यू नै हुन्छ. चेन्ज इन ओनरसिप भएपछि अब लायबिलिटी पुरानोबाट नयाँमा ट्रान्सफर हुन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ. मर्ज भई नयाँ एन्टिटी फर्म भएमा ट्रान्सफर अफ द ओनरसिप लायबिलिटी अन्डर ल रिलेटिङ टु प्राइभेट सेक्टर इन्भेस्टमेन्ट इन द इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एन्ड अपरेसन स्याल बी रेस्पोन्सिबल भनेर भन्यो. एग्रिमेन्ट अन प्रोभिजनल इन्टेरिम टेम्पोररी एग्रिमेन्ट इन्टर बिट्विन, अब यहाँ चाहिँ मेन इम्प्लोयर नयाँ इम्प्लोयर र ट्रेड युनियन बिच केही एग्रिमेन्ट भएको छ, के गर्ने के कस्ता कन्डिसन, टर्म एन्ड कन्डिसन्स, फ्यासिलिटी, बेनिफिट यता कुराहरू छ भने त्यही लाग्छ भन्छ.
सेक्सन 15 ले भन्दो रहेछ कन्टिन्युटी अफ इम्प्लोइमेन्ट रिलेसनसिप ड्युरिङ द पिरियड अफ रिजर्भ। अघि भर्खर हामीले रिजर्भको पिरियड पनि इट इज द पिरियड अफ इम्प्लोइमेन्ट भनेर हामीले हेरेका थियौँ। इम्प्लोयर मे स्टप द वर्क एन्ड किप वर्कर इन रिजर्भ इन स्पेसियल सर्कमस्टान्सेस अराइज भनेको बत्ती छैन, सर्टेज अफ इलेक्ट्रिसिटी, वाटर, र मेटेरियल छैन, ल्याक अफ फन्ड, अनएबल टु रिच द वर्क प्लेस ड्यु टु सर्कमस्टान्सेस बियोन्ड कन्ट्रोलले गरेर भने ड्युरिङ द पिरियड अफ रिजर्भ इम्प्लोइमेन्ट रिलेसनसिप विल कन्टिन्यू भएको मानिन्छ। इम्प्लोयर विथ 10 अर मोर इम्प्लोयर छन् भने उसले चाहिँ म्याक्सिमम 15 दिनको लागि राख्न पाउँछ हो। 10 जना वा 10 जना भन्दा बढी छ भने कम छ भने त जति नै राख्न पायो भन्ने बुझ्न पर्यो। 15 दिनभन्दा बढी राख्न परेमा ट्रेड युनियन अर लेबर रिलेसनसिप कमिटीसँग हामी डिस्कस गर्छौँ अनि त्यही अनुसार हामीले राख्छौँ। त्यस्तो रिजर्भमा भएको बेलामा हाफ रेम्युनरेसन चाहिँ दिनुपर्दछ। नोटिस दिएर एटेन्डेन्स दिनै पर्छ भन्नेको कुरामा बाहेक अरू केसमा एटेन्डेन्स इज नट कम्पलसरी। अब यो हेरौँ प्रोभिजन रिलेटिङ टु ट्रेनी एन्ड एप्रेन्टिस। हामी पनि ट्रेनी नै त हौ नि होइन। अब यहाँ हामीलाई लाग्ने च्याप्टर हो यो। ट्रेनी मे बी हायर, इन्टरप्राइजले एग्रिमेन्ट साइन गरेर एजुकेसनल इन्स्टिट्युटसँग ट्रेनी हायर गर्न पाउँछ हो एज पर एप्रुभ सिलेबस अफ सच इन्स्टिट्युसन। ट्रेनी नट टु बी कन्सिडर अ वर्कर, ट्रेनीलाई वर्कर भन्ने मान्न नि पाउँदैन र हुँदा नि होइनन्। एप्रुभ सिलेबसको कन्ट्रारीमा हायर गरे यो सिलेबसभन्दा कन्ट्रारीमा हायर गरे वर्कर मान्नुपर्छ। वर्कर मान्नुपर्छ भनेपछि फ्यासिलिटिज रेमुनेसन सबै वर्कर अनुसार हुने भयो। पैसा चाहिँ 5,000 दिने, काम चाहिँ वर्करको लाउने, एडमिनिस्ट्रेटिभ लाउने होइन, तर गर्छन् मान्छेले। एप्लिकेबिलिटी अफ लेबर प्रोभिजन्स। वर्किङ आवर दिनको 8 घण्टाभन्दा बढी होइन, हप्तामा 48 घण्टाभन्दा बढी होइन। प्रोभिजन अन अकुपेसनल हेल्थ एन्ड सेफ्टी, यस इट इज एप्लिकेबल। ड्युरिङ वर्क एक्सिडेन्ट भएमा इन्टरप्राइजले बियर गर्नु पर्दछ। एन्ड कम्पेन्सेसन विच वर्कर इज इन्टाइटल टु, वर्कर जति वर्करले कम्पेन्सेसन पाउँछ त्यति नै दिनुपर्ने हुन्छ। अदर म्याटर एज प्रोभाइडेड इन एग्रिमेन्ट। मे बी इम्प्लोइड एज एप्रेन्टिस। एप्रेन्टिस भनेको जब ट्रेनिङमा पनि राख्न पाउँछ, नट मोर देन 1 इयर। तर प्रिभेलिङ ल अर स्पेसिफिक ट्रेनिङ पिरियड तोकेको छ भने त्यही अनुसार राख्न पाउँछ। प्रोभाइड मिनिमम बेनिफिट इक्विभ्यालेन्ट टु द मिनिमम वेज एन्ड अदर सोसियल सेक्युरिटी बेनिफिट इन्क्लुडिङ सिक लिभ, ग्रेच्युटी, पिएफ एन्ड इन्सुरेन्स। यस्तो जब ट्रेनिङमा चाहिँ फ्यासिलिटीहरू पाउने भए। ट्रेनिङ पिरियड सकिसकेपछि इम्प्लोयर आर नट कम्पेयर टु, सकिसकेपछि इम्प्लोयरले त्यो मान्छेलाई नोकरीमा राख्नै पर्छ भन्ने होइन, तर कन्टिन्यू भएमा प्रोबेसन पिरियड इज नट एप्लिकेबल फर सच एप्रेन्टिस। We have come to chapter 5 provision relating to part-time worker. Part-time employment हामीलाई थाहा भइसक्यो पार्ट टाइम भनेको हो 35 आवर or less in a week. इम्प्लोय एनी वर्कर फर पार्ट टाइम ओन्ली, तर फुल टाइम काम गर्नेलाई पार्ट टाइम काम लगाउन पाइन्न विथाउट हिज एप्रुभल। रेमुनरेसन स्याल बी बेस्ड अन वर्किङ आवर्स अर इम्प्लोइमेन्ट कन्ट्र्याक्ट। रेमुनरेसन डिटर्माइन गर्दा मन्थली रेमुनरेसन अफ फुल टाइम वर्कर, त्यही लेभलमा त्यही नेचरको काम गर्ने मान्छेको कति तलब छ त्यहीको बेसिसमा दिनुपर्दछ। पार्ट टाइम काम गर्नेले ओटी गरेमा रेमुनरेसन त 1.5 टाइम्स पाउँछ भनेको 150% अफ नर्मल रेमुनरेसन पाउँछ, हामीलाई थाहा छँदैछ। राइट अफ पार्ट टाइम इम्प्लोयर, नो रेस्ट्रिक्सन फ्रम वर्किङ, अर्को ठाउँमा काम गर्छु भन्नलाई रोक्न पाइँदैन। मोर देन 1 इम्प्लोयर भएमा ग्रेच्युटी, पिएफ, सोसियल बेनिफिट होइन, सोसियल सेक्युरिटी यिनीहरूमा कन्ट्रिब्युसन चाहिँ बेस्ड अन स्यालेरीको आधारमा उनीहरूले गरि नै हाल्छन् र गर्न पनि पर्छ। अब सेक्सन 22 हेरौँ, इम्पोर्टेन्ट छ। दिस इज च्याप्टर 6 प्रोभिजन फर वर्क permit. Employment for foreign national, not to employ foreigner without acquiring work permit from department. तर may employ foreigner if he or she is unable to acquire skilled Nepalese worker. नेपालमा कोही त्यस्तो दक्ष छँदै छैन, हामीलाई चाहिएको लेभलको छँदै छैन भने फरेनर इम्प्लोय गर्न पाउँछ। फरेनरलाई इम्प्लोय गर्नुभन्दा अगाडि एउटा विज्ञापन हामीले हाल्न पर्छ नेसनल डेली न्युज पेपरमा, ताकि स्किल्ड
वर्करहरू आउन् जुन नेपाली वर्करहरूमध्ये हुन्। तर कसले पर्दैन त भन्दा मिनिस्ट्री, डिपार्टमेन्ट अफ गभर्मेन्ट अफ नेपाल, अनि इन्भेस्टमेन्ट बोर्ड अर अर्गनाइजेसन फुल्ली अर पार्टली ओन बाई गभर्मेन्ट अफ नेपाल, यिनीहरूलाई टेक्निकल अर एक्सपर्ट फरेन नेसनल चाहिएमा यदि गभर्मेन्ट अर मिनिस्ट्रीको एप्रुभलमा इन्भेस्टमेन्ट एग्रिमेन्ट गरेका छन् भने यस्तो बेलामा एडभर्टाइजमेन्ट गर्न पर्दैन, उनीहरूले सिधै इम्प्लोय गर्न पाउँछन्। एडभर्टाइजमेन्ट गरिसकेपछि नेपालीबाट एप्लिकेसन आएन वा सबै नालायक भएर सेलेक्ट भएनन् भने एप्लाई विथ सपोर्टिङ डकुमेन्ट फर पर्मिट टु डिपार्टमेन्ट फर हायरिङ द फरेन वर्कर। एप्लिकेसन आएपछि एक्जामाइन गर्दा रिजनेबल छ भने डिपार्टमेन्टले वर्क पर्मिट दिन्छ। वर्कर स्याल मेक एरेन्जमेन्ट फर सक्सेसिभ रिप्लेसमेन्ट अफ फरेनर विथ नेपाली। अब त्यो फरेनरलाई हटाएर नेपालीलाई ट्रेन गरेर कसरी रिप्लेस गर्न सकिन्छ भन्ने त्यही कम्पनीको कुरा भयो। फी एन्ड अदर प्रोभिजन स्याल बी एज प्रिस्क्राइब्ड। रुल 7 र 8 मा लेबर पर्मिटको कुरा गरिएको छ। एप्लाई टु डिपार्टमेन्ट प्रायर इम्प्लोइङ द, काममा लाउनुभन्दा अगाडि एप्लाई गर्ने विथ द फलोइङ डकुमेन्ट्स। ओरिजिनल कपी अफ पब्लिस्ड जब एडभर्टाइजमेन्ट, त्यो जब एडभर्टाइजमेन्टको कपी, उसको पासपोर्टको कपी जहाँ भ्यालिडिटीको कुरा पनि हुन्छ, एटलिस्ट 6 मन्थको हुनुपर्छ भ्यालिडिटी। बायोडाटा अफ फरेन सिटिजन, प्रुफ अफ पेमेन्ट अफ एप्लिकेबल ट्याक्स बाई इम्प्लोयर, समरी अफ सेलेक्सन प्रोसिड्योर एन्ड स्किल एन्ड क्वालिफिकेसन्स अफ नेपालीज क्यान्डिडेट। उनीहरू नेपाली किन सेलेक्ट भएनन् त भन्ने कुराहरू यहाँ सेलेक्सन प्रोसिड्योर, स्किल क्वालिफिकेसनहरू पनि चाहिने भयो। वेदर एप्लिकेसन फर जब बेस्ड अन सच एडभर्टाइजमेन्ट, वर्क प्लान टु ग्रुम एन्ड ट्रेन अ नेपाली सिटिजन टु सब्स्टिट्युट फरेनर, कपी अफ वर्क एप्रुभल फ्रम मिनिस्ट्री अफ होम अफेयर्स। अनि डिओएलले, डिपार्टमेन्ट अफ लेबरले भेरिफाई गरेर रिजेक्ट गर्यो भने 7 दिनभित्र इन्फर्मेसन दिन्छ, एक्सेप्ट गर्यो भने 30 दिनभित्र पर्मिसन दिन्छ। रुल 13, नम्बर अफ फरेन सिटिजन टु बी इम्प्लोइड। अब कस्तो कम्पनीमा भर पर्दछ। फर द अर्गनाइजेसन विथ फरेन इन्भेस्टमेन्ट अर एड, यस्ता अर्गनाइजेसन छ भने एग्रिमेन्ट, यदि गभर्मेन्ट र त्यो बडी बीच एग्रिमेन्ट छ भने एग्रिमेन्टको आधारमा, छैन भने म्याक्सिमम 3 जना पाउने भयो। अरू अर्गनाइजेसनको लागि चाहिँ म्याक्सिमम 5% अफ टोटल लेबर रिक्वायर्ड इन अर्गनाइजेसन भन्छ। सेक्सन 23 मा रिक्वायरमेन्ट अफ वर्क पर्मिट फर फरेन नेसनल टु वर्क इन नेपाल। अब यहाँ चाहिँ ल्याउनु पर्यो, यहाँ चाहिँ आफै आएर म काम गर्छु भनेर भन्छन् भने पनि उनीहरूलाई वर्क पर्मिट चाहिन्छ। तर एजेम्सन अफ वर्क पर्मिट कस्तालाई, डिप्लोमेटिक इम्युनिटी अर एनी ट्रिटी अर एग्रिमेन्ट इन्टर विथ गभर्मेन्ट अफ नेपाल छ भने यिनीहरूले वर्क पर्मिट लिइरहनु आवश्यक छैन। वर्क पर्मिट फर स्पेसियल कन्डिसन्स, लेट्स सी स्पेशल केस अफ इस्युइङ वर्क पर्मिट बाई डिपार्टमेन्ट, सिइओ अर स्पेसिफाई नम्बर अफ वर्कर। यदि त्यस्तो कम्पनी, अर्गनाइजेसन, इन्टरप्राइज चाहिँ फरेन इन्भेस्टमेन्ट र असिस्टेन्टमा चलेको छ भने हो। टेक्निसियन फर रिपेयरिङ एन्ड मेन्टेनेन्स अफ एनी मेसिन अर इन्स्टलेसन अफ एनी न्यू टेक्नोलोजी, नयाँ टेक्नोलोजी, अनफर्सिन वर्क छ भने 3 महिना अर कमको लागि टेक्निकल वर्करहरूलाई ल्याउन पाइने भयो। र सिइओ र नम्बर अफ स्टाफ, यदि त्यहाँ इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट र एसिस्टेन्ट छ भने। रुल 14 मा के कन्डिसन भयो भने चाहिँ त्यो पर्मिट क्यान्सल गरिदिन्छ त डिओएलले भन्छ। अब आफै एक्सपायरी भयो, एक्सपायरी अफ वर्क पर्मिट, नट पेमेन्ट अफ ट्याक्स इन टाइम, कन्भिक्टेड बाई कोर्ट इन क्रिमिनल अफेन्स, नट इन इन्ट्रेस्ट अफ नेसनल सेक्युरिटी हो, नेग्लिजेन्स इन पर्फर्मिङ ड्युटी अर डिप्लेसन अफ मोरल भ्यालु, मोरल भ्यालुको अगेन्स्टमा छ, नेग्लिजेन्स गर्छ उसले काम गर्दाखेरि, नेसनल सेक्युरिटीको अगेन्स्टमा छ, क्रिमिनल अफेन्स हुने काम गर्छ, ट्याक्स समयमा तिर्दैन, वर्क पर्मिट सकियो भने। अब अरू प्रोभिजन के छ त? ल्याङ्ग्वेज अफ एग्रिमेन्ट इङ्ग्लिसमा लेख्ने वा त्यस्तो ल्याङ्ग्वेजमा लेख्ने जुन फरेन वर्करले बुझोस्। रिपाट्रिएसन अफ एमाउन्ट, अब पहिला चाहिँ 75% थियो, अहिले चाहिँ 70% लान पाउँछ। कन्भर्टेबल फरेन करेन्सीमै लान्छ। किन कन्भर्टेबल फरेन करेन्सीमा? किनभने हाम्रो ब्याङ्कको पनि ट्रान्जेक्सन बढ्छ। रेम्युनरेसन, इम्प्लोयमेन्ट कन्डिसन एन्ड बेनिफिट एन्ड अदर प्रोभिजन
एज मेन्सन इन टाइम बेस्ड अर टास्क बेस्ड हो। यिनीहरू त रेगुलर होइनन्, पार्ट टाइम होइनन्, क्याजुअल होइनन् भनेपछि टाइम बेस्ड र टास्क बेस्ड अनुसार यिनीहरूलाई हामीले ट्रिट गर्ने भयौँ। स्याल नट बी लेस देन स्ट्यान्डर्ड है। अब दिन्छु भनेर यिनीहरूलाई चाहिँ यो एक्टले भनेको भन्दा कम दिनु हुँदैन। कन्ट्र्याक्टमा भनेको बाहेक इम्प्लोइमेन्ट पिरियड स्याल बी भ्यालिड टिल पिरियड अफ 3 years। As we have seen up to this, we will meet again in next video। र अन्त्यमा के भन्न चाहन्छु भने इफ देयर इज ब्याड सिचुएसन इन फ्रन्ट अफ यु देन डोन्ट से वाइ मी, से ट्राई मी। र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।